当时你是不是先去那个对Thank you.
राजनाथ का आर्थिक सहयोग में ब्लड एम्बुलेंस सोसाइटी ने आज आयोजन आज को इस गाईजात्रा परेड में उपस्थित हुनुभएका प्रमुख अतिथिजी त्यसैगरी विशिष्ट अतिथिजी र देशैभरबाट पाल्नुभएका मेरा प्यारा यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायका साथीहरुमा हार्दिक स्वागत व्यक्त गर्दछु। आज हामी निकै खुसीको अवस्थामा छौँ। यो खुसीको अवस्था यतिकै हासिल गरेका होइनौँ। आजभन्दा 21 वर्ष अगाडि 2003 हामीले यस गाईजात्राको सुरुवात गरेका हौँ। यो गाईजात्रा किन सुरुवात गर्यो भन्दाखेरि जति बेला 2001 हामीले ब्लड एम्बुलेन्स सोसाइटी इस्टाब्लिस गऱ्यौँ त्यतिखेर हाम्रो समुदायका साथीहरू विभिन्न कारणले दिवङ्गत हुनुभयो। कसैलाई घर विवाह घर परिवारले व्यवस्था गरेर मृत्यु हुनुभयो, कसैले आत्महत्या गर्नुभयो, कसैले कसैलाई रोग लागेर मृत्युवरण गर्न पर्यो। तर त्यो मृत्यु पश्चात पनि हाम्रो समुदायका साथीहरूलाई आफ्नै घरका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले अन्तिम संस्कार गरिदिएनन् र नेपालको नेवारी समुदायमा जसरी आफ्नो परिवारको सदस्य दिवङ्गत भइसकेपछि परिवारका सदस्यहरूले सम्झना स्वरूप गाईजात्रा निकाल्ने चलन थियो, हामीले पनि यही चलनलाई यही संस्कारलाई यही पर्वलाई अनुसरण गर्दै विगत गएको वर्षमा दिवङ्गत हुनुभएका हाम्रो समुदायका साथीहरूको आत्माको चिर शान्तिको लागि श्रद्धा सुमन व्यक्त गर्नको लागि हामीले गाईजात्रा पर्व मनाउँदै आइरहेका हौँ र अहिले 2003 हालसम्म आउँदा 21 गाईजात्रा परेड हामीले सेलिब्रेट गर्दैछौँ र 2003 यो सुरुवात भएर आजसम्म आइपुग्दा हामीले हाम्रो अस्तित्व हाम्रो आइडेन्टिटी हाम्रो एक्जिस्टेन्स हाम्रो एक्सेप्टेन्सको लागि हाम्रो अधिकारको लागि आर्थिक सहयोगमा ब्लड एम्बुलेन्स सोसाइटीले आज आयोजना गरेको
आजको यस गजयात्रा परेडमा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यू र देशैभरबाट पाल्नुभएका मेरा प्यारा युनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरूमा हार्दिक स्वागत व्यक्त गर्दछु। आज हामी निकै खुसीको अवस्थामा छौँ। यो खुसीको अवस्था यतिकै हासिल गरेका होइनौँ। आजभन्दा 21 वर्ष अगाडि 2003 हामीले यस गाईजात्राको सुरुवात गरेका हौँ। यो गाईजात्रा किन सुरुवात गऱ्यौँ भन्दाखेरि, जति बेला 2001 हामीले फ्रिडम सोसाइटी इस्टाब्लिस गऱ्यौँ, त्यतिखेर हाम्रो समुदायका साथीहरू विभिन्न कारणले दिवङ्गत हुनुभयो। कसैलाई घर विवाह घर परिवारले व्यवस्था गरेर मृत्यु हुनुभयो, कसैले आत्महत्या गर्नुभयो, कसैले कसैलाई रोग लागेर मृत्युवरण गर्न पर्यो। तर त्यो मृत्यु पश्चात पनि हाम्रो समुदायका साथीहरूलाई आफ्नै घरका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले अन्तिम संस्कार गरिदिएन। र नेपालको नेवारी समुदायमा जसरी आफ्नो परिवारको सदस्य जीवनत भइसकेपछि परिवारका सदस्यहरूले सम्झना स्वरूप गाईजात्रा निकाल्ने चलन थियो, हामीले पनि यही चलनलाई, यही संस्कारलाई, यही पर्वलाई अनुसरण गर्दै विगत गएको वर्षमा दिवंगत हुनुभएका हाम्रो समुदायका साथीहरूको आत्माको चिर शान्तिको लागि, श्रद्धासुमन व्यक्त गर्नको लागि हामीले गाईजात्रा पर्व मनाउँदै आइरहेका हौँ। र अहिले 2003 हालसम्म आउँदा 21 गाईजात्रा परेड हामीले सेलिब्रेट गर्दैछौँ। र 2003 सुरुवात भएर आजसम्म आइपुग्छ।